अहिले दिनको दुई बज्यो। सेवारू नमस्कार, म लिम्बू भाषा तथा लोक गायक राजवाङ देम्बी। चैतको महिना अहिले तपाईँ सुन्दै हुनुहुन्छ आफ्नो सूचना आफ्नोपन समाज रूपान्तरणको अभियान। पाँच तर्कै पहिलो र एकमात्र सामुदायिक रेडियो सुम्भालुङ एफएम 104.2 मेगाहर्ज। सूचना र मनोरञ्जनको लागि सुम्भालुङ एफएम सुन्दै गर्नुहोला। नमस्ते, अनि सेवारू कार्यक्रम सिमिकलुङ दर्पणमा तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। कार्यक्रम सिमिकलुङ दर्पण लिएर तपाईँको रेडियो माझमा तपाईँलाई साथ दिनको लागि भनेर आज पनि एकदमै लङ टाइम पछि भन्नुपर्छ है, लामो समय पछाडि तपाईँलाई साथ दिनको लागि भनेर म अनिहरूबाट रजनी हाङचरणमा उपस्थित भइसकेकी छु। अहिले तपाईँ सुन्दै हुनुहुन्छ आफ्नो सूचना आफ्नोपन समाज रूपान्तरणको अभियान पाँच तर्कै पहिलो र एकमात्र सामुदायिक रेडियो सुम्भालुङ एफएमको तरङ्गबाट। यो हो तरङ्गित कार्यक्रम सिमिकलुङ दर्पणमा छौँ र तपाईँ पूर्वाञ्चलको विभिन्न भूभागमा रहेर हाम्रो फ्रिक्वेन्सी 104.2 मेगाहर्जबाट सुन्दै हुनुहुन्छ भने पूर्वाञ्चलभन्दा बाहिर जुनसुकै कुना अनि जुनसुकै देशमा रहेर पनि तपाईँले हामीलाई हाम्रो वेबसाइट www.sumalungfm.com पनि सुनिरहनु भएको छ। र तपाईँसँग एन्ड्रोइडवाला मोबाइल छ भने हाम्रो पात्र एप्लिकेसन लगायत विभिन्न एप्लिकेसनहरू डाउनलोड गरेर हामीले अनलाइनबाट पनि सुन्न सक्नुहुनेछ। र तपाईँको लागि एउटा सजिलो माध्यम हाम्रो तपाईँको मोबाइलमा चाहिँ अवश्य पनि प्ले स्टोर भन्ने एउटा एप्स छ होला, जुन एप्समा गएर सुम्भालुङ एफएमको एप्सलाई डाउनलोड गरेर पनि सहजै तरिकाले अनलाइनबाट सुन्न सक्नुहुनेछ। कार्यक्रम सिमिकलुङ दर्पणको विषयमा छौँ। यदि तपाईँ नियमित रूपमा सुन्दै आइरहनु भएको छ भने पक्कै पनि जानकारी दिइराख्नुपर्छ होला जस्तो लाग्दैन, तर आज मात्रै सुन्दै हुनुहुन्छ भने तपाईँको लागि कार्यक्रमको बारेमा छोटो मिठो जानकारी दिँदैछु। कार्यक्रमको नाम रहेको छ सिमिकलुङ दर्पण, आउँदै गर्दछ। प्रत्येक साताको आइतबार यसै समय अर्थात् 2 बजेदेखि 3 बजेसम्म यहाँदेखि 1 घन्टाको अवधिभरि हामी तपाईँसँगै रहनेछौँ। तपाईँसँगको मिठा मिठा कुराकानी त छँदै नै छ, साथसाथमा तपाईँले कल गरिसकेपछि पूर्वेली लोकभाका अनि पूर्वेली लोकभाका सँगसँगै आफ्नो भाषाभाषीको गीत सङ्गीत गुनगुनाउन सक्नुहुनेछ। र विशेष गरी तपाईँले गीत सङ्गीतहरू गुनगुनाउनु हुँदाखेरि चाहिँ सिमिकलुङ दर्पणभित्र रहेको गीतहरू गुनगुनाउनु भयो भने हामी एकदमै तपाईँको लागि अझ राम्रो हुनेछ है। भन्दै कार्यक्रममा तपाईँ पनि सहभागिता जनाउन सक्नुहुनेछ। हाम्रो दुईवटा माध्यमहरू खुल्ला छ। जो साथी नेपालमा हुनुहुन्छ तपाईँको लागि 9824963211 लाइनमा कल गर्न सक्नुहुनेछ भने, जो साथी प्रवासमा हुनुहुन्छ तपाईँको लागि हाम्रो स्क्याप कल सुम्भालुङ .fm रहेको छ, जहाँ तपाईँ ज्वाइन हुनुभएको छैन भने ज्वाइन हुनुहोस् अनि कल गर्न सक्नुहुनेछ। भन्दै कार्यक्रम सिमिकलुङ दर्पणलाई प्रायोजन गर्नुभएको छ सिमिकलुङ दर्पण प्रणालीले। तपाईँ पनि एकदमै मिठा मिठा गीत सङ्गीतहरू सुन्न सक्नुहुनेछ। भाषाभाषिक विशेष गरेर मौलिकताले भरिपूर्ण गीत सङ्गीतहरू सिमिकलुङ दर्पण भनेर तपाईँ युट्युबमा जानुहोस् अनि सिमिकलुङ दर्पण भनेर सर्च गर्नुभयो भने एकदमै विभिन्न गीतहरू पाउनुहुनेछ।
र फिदिमको मौसमको कुरा गर्ने गर्नु पर्दा एकदमै पानी पर्ने कहिले घाम लाग्ने त्यस्तै भइरहेको छ यो असार मास हो यो समय नै यस्तै छ कहिले घाम लाग्ने कहिले पानी पर्ने अनि ज्यादा त पानी नै परिरहेको छ है अहिले पनि मौसम त्यस्तै भइरहेको छ तर यो गर्मी मौसम भएर होला पानी नै परे पनि गर्मी हुने है मलाई चाहिँ एकदम गर्मी भइरहेको छ भित्र बसेर पनि हुन सक्छ र हामी कार्यक्रम सिमिक्लुङ दर्पणमा छौँ तपाईँ सहभागिता जनाउँदै जनाउन सक्नुहुनेछ विशेष तपाईँ जहाँ हुनुहुन्छ नेपालमा हुनुहुन्छ या प्रवासमा हुनुहुन्छ जुन ठाउँमा हुनुहुन्छ सेफ रहनुहोला विशेष अहिले कोरोना भाइरसको भिटर नै चलिरहेको छ होइन यति ठुलो महामारी तर यति ठुलो महामारी भनेर तपाईँ धेरै पनि नआत्तिनु होला है आफै सतर्क अप्नाएर रहनुहोला एकदमै डरमर्दो त डरमर्दो नै छ है अहिले सङ्क्रमित सङ्ख्या जम्मा जम्मी 12 नागिसकेको छ कुल मृत्यु पनि 28 पुगिसकेको छ सो तपाईँ जहाँ हुनुहुन्छ विशेष गरेर राम्रो आफ्नो स्वास्थ्यको चाहिँ राम्रो केयर गर्नुहोला अलिकति सतर्कता अपनाएर रहनुहोला धेरै एकदमै है आफू पनि बचाउँ र अरूले पनि बचाउँ एकदमै त्यसरी नै तपाईँ पनि राम्रो सतर्कता अपनाएर रहनुहोला के गर्दा राम्रो हुन्छ जुन कुरा त तपाईँ विभिन्न सूचना विज्ञापन अनि सञ्चार माध्यमहरूमा देख्न सक्नुहुन्छ सुन्न सक्नुहुन्छ है भन्दै कार्यक्रममा तपाईँको लागि एकदमै मिठो गीतबाट हामी कार्यक्रमको ओपनिङ गर्दैछौँ सिमिक्लुङ दर्पण प्रणालीबाटै हामी लिएका छौँ है विशेष कार्यक्रमको अवरिवरि हामी सिमिक्लुङ दर्पण प्रणालीको गीतहरू नै बजाउनेछौँ तर कहिले हामी लिम्बू गीत सङ्गीत पनि बजाउन सक्छौँ होइन कहिले पूर्वेली लोकभाका कहिले आधुनिक सङ्ग पनि बजाउँछौँ र अहिलेको पालोमा तपाईँको लागि एकदमै मिठो गीत बजाउँदैछौँ रहेको छ यस गीतमा चाहिँ आवाज दिनुभएको छ इन्द्र सुशील चोङबाङ र लिरिक्स जय चोङबाङ त्यसै गरी म्युजिक इन्द्र सुशील चोङबाङकै अनि एरेन्ज पदमराज मगरको यो एकदमै मिठो गीत सुन्दै गर्नुहोला एकैछिन पछाडि तपाईँको फोन कल अनि फेसबुक कमेन्टको साथमा फेरि पनि उपस्थित हुने नै छौँ बतासमा
चिसो बतासमा पिरति साथ्यो रमाउँदै हो पिरति साथ्यो रमाउँदै हो लिम्बो खोला किनारमा हो लै लै किनारमा यो एकदमै मौलिकताले भरिपूर्ण गीतबाट हामीले कार्यक्रमको ओपनिङ गरिसकेका छौँ कार्यक्रम सिमिक्लुङ दर्पणमा छौँ है विशेष तपाईँको लागि ओपनिङ सङमा हामीले राखेका थियौँ इन्द्र सुशील चोङबाङको आवाजमा रहेको लिरिक्स जय चोङबाङ त्यसै गरी म्युजिक इन्द्र सुशील चोङबाङ र एरेन्जर पदम राजन मगरको यो एकदमै मिठो गीत सुनिसक्नु भएको छ भने हामी तपाईँको फोन कलतर्फ नै अगाडि बढ्नेछौँ हामीले धेरैभन्दा धेरै साथीहरूले कल गरिरहनु भएको छ हाम्रो सम्पर्क लाइनमा आजको लागि फर्स्ट एन्ड लक्की साथी कहाँबाट को हुनुहुन्छ उहाँ साथीलाई स्वागत गरौँ हेलो नमस्ते हेलो सिस्टर नमस्ते नमस्ते सेवारो कहाँबाट को बोल्दै हुनुहुन्छ साथी ओके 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 3, 2, 1 थ्याङ्क यू सो मच नानुजी अब भने तपाईँको मात्र 5 साथीलाई सम्झन सक्नुहुनेछ ओके बाबाई उहाँ हुनुहुन्थ्यो लिम्बुनी नानु जोगीको हामीलाई फिल्मबाट कल गर्नुभएको थियो एकदमै उहाँ हतार हतारमा हुनुहुन्थ्यो है हतारमा अनि अलिकति ब्यालेन्स छैन भन्दै हुनुहुन्थ्यो सो उहाँले तर पनि कम्प्लिट रूपमा चाहिँ आफ्नो साथीभाइलाई सम्झेर गइसक्नु भएको छ अनि मिठो गीत पनि गुनगुनाउनु भएको छ र तपाईँ पनि आउन सक्नुहुनेछ भन्दै फेरि पनि हाम्रो सम्पर्क लाइनमा कोही साथी हुनुहुन्छ उहाँ साथीलाई स्वागत गरौँ कहाँबाट को हुनुहुन्छ हेलो नमस्ते गुड आफ्टरनुन नमस्ते कहाँबाट को बोल्दै हुनुहुन्छ साथी नाङ्गिनबाट करुणा सेन्चुरी बोल्दै हुनुहुन्छ करुणाजी के छ सन्चै हुनुहुन्छ एकदमै भनेपछि सन्चै हुनुहुन्छ आरामै हुनुहुन्छ है पानी परिरहेको छ यो मौसम नै यस्तै छ अनि आज के गर्दै हुनुहुन्छ यो समयमा एकदमै भनेपछि पानी परिरहेको छ त्यसैले त्यतिकै बसिरहनु भएको छ है ओके अनि त्यस भनेपछि प्लानिङ केही पनि छैन आज एकदमै म कार्यक्रम एकदमै एक महिना छुट्टी बसेको थिएँ होइन त्यसैले कार्यक्रममा धेरै पछि एक महिनापछि नै आउँदैछु अरू अरू कार्यक्रममा त हिजो अस्तिको दिन आएको थिएँ तर यो कार्यक्रममा चाहिँ आज पहिलोपल्ट आउँदैछु लङ टाइमपछि एकदमै मेरो पनि खबर ठिकठाक छ भन्नुपर्छ करुणाजी आजसम्म सन्चै छु होइन आराम कुशलै यति धेरै तपाईँहरूको साथ सहयोग माया पाएकी छु अझ धेरै खुसी छु होइन जब मान्छे खुसी रह्यो भने त त्यो बिसन्चो हुने दुःखी हुने कुरै भएन प्रायः जसो चाहिँ जब मान्छे सन्तुष्ट भइन्छ खुसी भइन्छ भने त स्वास्थ्य रहने हो होइन त्यसैले चाहिँ म तपाईँले पनि भन्छु सधैँ स्वास्थ्य रहनुहोला सधैँ खुसी रहनुहोला है त आहा एकदमै तपाईँको कामना अवश्य पनि लाग्नेछ अनि कार्यक्रम सुन्दै हुनुहुन्छ तपाईँ ओके केही छैन कार्यक्रममा कल गर्नुभएको छ आज तपाईँ गीत गुनगुनाउनलाई तयार हुनुहुन्छ ओके 3, 2, 1 गो ओके एकदमै मिठो आवाजमा गुनगुनाउनु भयो तपाईँलाई थ्याङ्क यू सो मच अब तपाईँको मात्र 5 साथीलाई सम्झन सक्नुहुनेछ करुणाजी थ्याङ्क यू ओके
बबाई उहाँ हुनुहुन्थ्यो करुणा सेन्चुरी हामीलाई नाङ्गिनबाट कल गर्नुभएको थियो उहाँले पनि आफ्नो आफ्नो जनसाथीभाइले सम्झेर गइसक्नु भएको छ हामी कार्यक्रम सिमिक्लुङ दर्पणमा छौँ अनिर्बाट म रजनी हंसरबाले साथ दिइरहेकी छु जे पनि हामीसँग धेरै समय छ तपाईँ एकदमै तपाईँको लागि मिठा मिठा मौलिकताले परिपूर्ण गीतहरू पनि हामी तपाईँको लागि बजाउनेछौँ सँगसँगै तपाईँसँगको मिठा मिठा कुराकानी त छँदै नै छ अनि तपाईँले कल गरिसकेपछि तपाईँले चाहिँ पूर्वेली लोकभाका गुनगुनाउनु पर्ने हुन्छ र विशेष तपाईँको मात्र पाँचजना साथीलाई पनि अब बज्ने सङको लागि डेडिकेसन गर्न सक्नुहुनेछ भन्दै फेरि पनि हाम्रो सम्पर्क लाइनमा कोही साथी हुनुहुन्छ उहाँ साथीलाई नै स्वागत गरौँ त्यस पछाडि चाहिँ हाम्रो स्क्याइप कलमा रहने साथीसँग हामी कुराकानी गर्नेछौँ भन्दै तर आज हाम्रो स्क्याइप कलमा अलिकति समस्या भएको कारण हुनसक्छ साथीहरूको कल अलिकति है मानिरहेको छ होइन कल रिसिभ हुनलाई चाहिँ सो हाम्रो सम्पर्क लाइनमा रहने साथीसँग कुराकानी गरौँ कहाँबाट को हुनुहुन्छ हेलो नमस्ते नमस्कार हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ साथी तेह्रथुमबाट जनमबार सिंह बोल्दै हुनुहुन्छ जनमजी के छ सन्चै हुनुहुन्छ एकदमै म पनि आराम कुशलै छु भन्नुपर्छ आजसम्म चाहिँ होइन बाँचेकै छु अनि हाम्रो जनमजी आज कसरी आफ्नो दिनचर्या बिताइरहनु भएको छ तेह्रथुममा कस्तो छ मौसम आज मौसम एकदम अहिले एकदम क्लियर पनि भइरहेछ कता कता बादल पनि लागिरहेछ पानी भर्खर परेर रोकेको एकदम राम्रो छ भन्नुभयो एकदमै एकदमै राम्रो छ मौसम शीतल होइन कहिले घाम लाग्ने कहिले पानी पर्ने विशेष गरेर धुम्म हुने होइन यस्तै यस्तै छ है फिदिममा पनि मौसम यस्तै छ अनि तपाईँको नास्ता चाहिँ सायद भएको छैन होला होइन अलिक छिटो छ होला ओके एकदमै कल गर्नुभएको छ कार्यक्रम सुन्दै हुनुहुन्छ सुनिरहनु भएको छ गीत गाउनलाई तयार हुनुहुन्छ नि ओके तपाईँलाई काउन्ट गर्छु सुरु गर्नु होला 3, 2, 1 गो आए तिमी आजकै बदल त्रिशली भरौला माया कुसायक साथी राखी माया करौला गलैमा सधानै नचौला बितिने जीवन मायालु आसेरै बजौला बितिने जीवन मायालु आसेरै बजौला एकदमै जनमजी दुई दिने मायालुसँग होइन हाँसेरै जीवन बिताउनु होला मरिलानु के छ र होइन भोलिको दिन कसले देख्या छ र एकदमै मिठो आवाजमा पूर्वेली लोकसङ गुनगुनाएर गुनगुनाउनु भएको छ तपाईँलाई थ्याङ्क यू सो मच विशेष सिमिक्लुङ दर्पणकै गीत हो यो होइन ओके अब भने तपाईँको मात्र पाँचजना साथीलाई सम्झन सक्नुहुनेछ थ्याङ्क यू सो मच ओके वेलकम गरे अनि मेरो साथीहरू पाँचजना भन्नु पर्दाखेरि प्रसन्न चामलिङ अनि अन्जना राई अनि पदन राई लगायत जतिमा साथीहरू सुनिराख्नु भएको छ सम्पूर्ण भन्दै नमस्कार हाम्रो निलम मुख्यालय नै होला नमस्कार भयो ओके बुबाई उहाँ हुनुहुन्थ्यो जनमबार सिंहजी हुनुहुन्थ्यो उहाँले पनि आफ्नो आफ्नो जनसाथीभाइलाई सम्झेर गइसक्नु भएको छ अनि मिठो पूर्वेली लोकभागा पनि गुनगुनाउनु भएको थियो तपाईँ पनि आउन सक्नुहुनेछ अनि यसै गरी मिठा मिठा पूर्वेली लोकभागा गुनगुनाउँदै तपाईँको आफ्नो आफ्नो जन मात्र पाँचजना साथीले पनि सम्झन सक्नुहुनेछ हामी कार्यक्रम सिमिक्लुङ दर्पणमा छौँ अलिकति अरू कार्यक्रमभन्दा पृथक तरिकाको कार्यक्रम होइन छुट्टै तरिकाको विशेष यस कार्यक्रममा चाहिँ मौलिकताले भरिपूर्ण गीत सङ्गीतहरू हामी बजाउनेछौँ त्यो पनि सिमिक्लुङ दर्पण प्रालीभित्र भएका गीतहरू तपाईँ सुन्न सक्नुहुनेछ है तपाईँ पनि हेर्न सक्नुहुनेछ अनि लाइक एन्ड सब्सक्राइब पनि गर्न सक्नुहुनेछ एकदमै र सहभागिताको लागि चाहिँ जो साथी नेपालमा हुनुहुन्छ तपाईँको लागि 9894063211 लाइनमा कल गर्नुहोस् र जो प्रवासमा साथी हुनुहुन्छ तपाईँको लागि चाहिँ हाम्रो स्क्याइप कल सुमालुङ .fm रहेको छ
रफिदिममा पनि यस्तै छ मौसम धुम्म छ अलिकति पानी पर्ला जस्तो कहिले चाहिँ घाम लाग्ला जस्तो होइन विशेष आज चाहिँ त्यति धेरै घाम लागेको छैन है पानी परेकै धेरै छ होइन अनि धुम्म छ मौसम र तपाईँ पनि आउन सक्नुहुनेछ भन्दै फेरि पनि हाम्रो सम्पर्क लाइनमा कोही साथी हुनुहुन्छ उहाँ साथीलाई स्वागत गरौँ कहाँबाट को हुनुहुन्छ भन्दा भन्दै उहाँ गइसक्नु भएको छ र फेरि पनि अर्को साथी कहाँबाट को हुनुहुन्छ उहाँ साथीलाई स्वागत गरौँ हेलो नमस्ते नमस्ते हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ साथी मोरहाङबाट एक्टर्स आरती चुङबाङ बोल्दै हुनुहुन्छ आरतीजी के छ सन्चै हुनुहुन्छ एकदमै आराम हुनुहुन्छ है आरतीजीसँग योसँग दुईचोटि आजैको दिनमा कुराकानी हुँदैछ है एकदमै 12 बजीको प्रोग्राममा पनि कुराकानी भएको थियो फेरि पनि तपाईँको कल लाग्न सफल भएको छ धेरै लक्की हुनुहुन्छ है अनि आरतीजी सुनाउनुहोस् 12 बजेर अहिले तिनजेलसम्ममा के गर्नुभयो कसरी तपाईँको दिन बिताउनु भयो एकदमै भनेपछि मजा छ होइन पानी पर्दैछ अनि काम गर्नु पनि पर्दैन त्यही के बस्यो प्रोग्राम सुन्यो फोन डायल गरियो होइन ओके अनि तपाईँको नास्ता भएको भयो कि छ भएको छ कि छैन एकदमै एकदमै अलिकति समय छिट्टो छ लागि छ जस्तो लागिरहेछ होइन मलाई पनि भर्खर 2:30 पनि त भएको छ होइन होइन एकैछिन चाहिँ प्रोग्राम सकेपछि चाहिँ सँगै नास्ता गरौँला सायद भन्दा भन्दै उहाँ हुनुहुन्थ्यो एक्टर्स आरती चुङबाङ सायद हुनसक्छ नेटवर्कमा केही प्रब्लम थियो या उहाँकोमा ब्याट्री थिएन या ब्यालेन्स जे पनि समस्या हुनसक्छ उहाँ चाहिँ सम्पर्क लाइनबाट गइसक्नु भएको छ कुराकानी गर्दा गर्दै सो उहाँसँग एकदमै पुरा कुराकानी भएन त्यसैले तपाईँ फेरि पनि आउन सक्नुहुनेछ आरतीजी है भन्दै फेरि पनि हाम्रो सम्पर्क लाइनमा कोही साथी हुनुहुन्छ उहाँ साथीलाई स्वागत गरौँ कहाँबाट को हुनुहुन्छ हेलो नमस्ते हेलो नमस्ते हजुर साथी आवाज दिनुहोस् तपाईँ कहाँबाट को बोल्दै हुनुहुन्छ साथी लाइनमा हुनुहुन्छ अलिकति तत्कालीन अवस्थामा आएर पानी परेको परेकै छ यता त्यता त्यही भएर पनि धुम्मेको छ होइन त्यही भएर नेटवर्कमा केही समस्या हो कि साथीहरूको आवाज त्यति क्लियर सुनिरहेको छैन तर धेरैभन्दा धेरै साथीहरू कल गरिरहनु भएको छ हामी सकेसम्म तपाईँको कललाई भेट्याउने कोसिस गर्नेछौँ है विशेष यो समय भनेकै यस्तै छ अलिकति धुम्म छ तपाईँ कोदो रोप्दै हुनुहुन्छ होला कति साथीहरू चाहिँ धान रोप्दै हुनुहुन्छ होला होइन अलिकति बिहार गोड्ने कुनै भने त त्यो अगाडि धान रोप्ने अगाडि अगुवा कमाइ गरिन्छ भने त यतिखेर धान रोप्ने कोदो रोप्ने सिजन तर अलिकति पछाडिको समयमा मात्रै कमाइ गरिन्छ भने त्यस्तो ठाउँमा चाहिँ सायद भर्खरै बियाडहरू राख्ने काममा बिजी हुनुहुन्छ होला तपाईँ नेपालमा हुनुहुन्छ भने त प्रवासमा हुनुहुन्छ भने त अब तपाईँ एकदमै आफ्नो ड्युटीमा व्यस्त हुनुहुन्छ होला कति साथीहरू लकडाउनले गर्दा है यो कोरोनाले गर्दा ड्युटी पनि छैन भन्दै त्यतिकै अल्छी मानेर बसिरहनु भएको छ होला होइन तपाईँ पनि कल गर्न सक्नुहुनेछ अनि एकदमै तपाईँ जहाँ हुनुहुन्छ जुन ठाउँमा हुनुहुन्छ पहिलो कुरा त सेफ रहनुहोला भन्दै फेरि पनि हाम्रो सम्पर्क लाइनमा कोही साथी हुनुहुन्छ उहाँ साथीलाई स्वागत गरौँ कहाँबाट को हुनुहुन्छ हेलो नमस्ते दर्शन नमस्ते अनि सेवाहरू कहाँबाट को बोल्दै हुनुहुन्छ पाँचथरको रानी गाउँको हाम्रो साथीहरू धेरै हुनुहुन्छ है एकदमै सधैँ नियमित कल गर्नुहुन्थ्यो पहिला चाहिँ है एकदमै म दुईजनाको तिनजनाको नाम दिन्छु तिनजनामा तपाईँ एक हुनुहुन्छ एकजना चाहिँ हाम्रो लिम्बु इन्द्र है अनि अर्को एकजना हाम्रो अमृताजी अनि अर्को एकजना चाहिँ हाम्रो ठ्याक्कै मेरो मनमा चाहिँ आएन है जस मैले जस मेरो मनले चाहिँ सोचिरहेको छ ओके म तपाईँलाई गेस गर्दैछु है जस म एउटा भनिहाल्छु होइन फुङमाजी हुनुहुन्छ को चाहिँ हुनुहुन्छ तपाईँ ओहो भनेपछि अभागी अनिता धेरै लङ टाइम पछि आउनु भएको छ होइन तपाईँ कता हराउनु भएको थियो अनिताजी ओहो भनेपछि जङ्गलतिर है के पानी परिरहेको छैन उतातिर एकदमै अघिसम्म चाहिँ पढ्दै थियो अनि जङ्गलमा के गर्नलाई तपाईँ जाँदै हुनुहुन्थ्यो गीत गाउनलाई हो
त्यही त यो कार्यक्रम पनि गीत गाउने खालको छ अनि जङ्गलमा त विशेष गीत गाउन धेरै मजा आउँछ नि त जति खुला रूपले जति धेरै ठुलो कराएर गाउँदा पनि फरक पर्दैन होइन है गाउँमा त है यो को मान्छे यत्रो ठुलो होइन स्वरमा भन्ने खालको हुन्छ तर जङ्गलमा त्यस्तो हुँदैन कति खुल्ला रूपले गाउन पाइन्छ होइन अनि के भन्नुभयो एकदमै त्यो बाँदर हुने ठाउँमा चाहिँ त्यो हो होइन तर कुनै कुनै ठाउँमा त बाँदर नहुन पनि सक्छ तपाईँकोतिर बाँदर छ ओहो एकदमै है त्यही त यो अलिकति जीव जनावर होइन यो नेपालको चाहिँ धन भन्छन् त्यही भएर मार्नु पनि हुँदैन होइन त्यतिकै उनीहरूले हाम्रो त्यतिकै घाटा पनि दिइरह हुन्छ के गर्ने यस्तै छ समस्या होइन कुनै कुनै ठाउँमा त घरभित्रै आएर मकै लाने त्यस्तो पनि छ अब पछि भदौ असोजमा चाहिँ होइन त्यस्तो जो समस्याहरू धेरै छ ओके अनि कल गर्नुभएको छ आज कार्यक्रम सुन्दै हुनुहुन्छ अनि किन तपाईँ अभागी कल त लागेकै छ भनेपछि तपाईँ मलाई चाहिँ भाग्यमानी तपाईँले भाग्यमानी राख्नुभएको अति धेरै म खुसी हुन्छु मलाई मनपर्छ होइन तर तपाईँ चाहिँ अभागी होइन जस यति एकदमै सुरुमा तपाईँ आउनु हुँदाखेरि भाग्य अभागी थियो होइन पछाडि जे हामी दुईजना मिलेर चाहिँ भाग्यमानी भनेका थियौँ बनाएका थियौँ फेरि पछाडि चाहिँ रिभएछ होइन उतै पछाडि केहीमा फर्किगएछ है त्यस्तो पनि हुँदो रहेछ संसारमा ओके कल गर्नुभएको छ आज गीत गुनगुनाएर तयार हुनुहुन्छ नि ओके म तपाईँलाई काउन्ट गर्छु सुरु गर्नु होला 3, 2, 1 गो मलाई पनि गाउनु चाहिँ आउँदैन धेरै सुनेको भएर होला शब्दहरू चाहिँ अलिअलि आउँछ होइन ओके अरू नै गाउनुहोस् म तपाईँलाई तपाईँलाई आउने गीत भन्छु है त ल चैतको महिना गाउनुहोस् त्यो त सबैले आउँछ ओके एकदमै जहाँसम्म ओके ओके तपाईँले जहाँसम्म गाउने प्रयास गर्नुभयो त्यो नै ठुलो कुरा हो नि त गाउनुहोस् भन्दाखेरि मलाई त आउँदैन म त गाउँदिनँ भन्नुभएन तपाईँले जहाँसम्म प्रयास गर्नुभयो आज यति गाउनुभयो भोलि योभन्दा अलिक धेरै गाउनु होला पर्छ अझ धेरै गाउनलाई यतिकै पर्फेक्ट हुने हो नि त है ओके अब भने तपाईँको मात्र 5 साथीलाई सम्झन सक्नुहुनेछ ओके बाबा उहाँले पनि आफ्नो आफन्तजन साथीभाइलाई सम्झँदै मिठो गीत गुनगुनाएर गइसक्नु भएको छ अब भने हामी गीत सुन्नेछौँ है तपाईँको लागि एकदमै हामी राख्दैछौँ रहेको छ तपाईँको लागि यसमा चाहिँ भोकल आवाज दिनुभएको छ राजु आङदेमी र जसोदा सुब्बाको अनि लिरिक्स यस लिरिक्स अनि म्युजिक यादन शर्माको एकदमै मिठो गीत रहेको छ सुन्दै गर्नुहोला नेपाल हङकङ अनि सिङ्गापुर एकदमै मिठो गीत सुन्दै गर्नुहोला एकैछिन पछाडि फेरि पनि उपस्थित हुने नै छ Oh,
एकदमै मिठो गीत सुनिसक्नु भएको छ है विशेष एकदमै मिठो गीत सुनिसक्नु भएको छ म्युजिक यादन शर्मा अनि भोकल राजु आङ्दे मेरो जसोदा सुब्बाको है नेपालीमा उल्था गर्ने हो भने एकदमै विशेष मिठो गीत रहेको थियो है तपाईँ पनि आउन सक्नुहुनेछ हाम्रो दुईवटा माध्यमहरू खुल्ला छ है जो साथी नेपालमा हुनुहुन्छ तपाईँको लागि 9894963211 लाइनमा कल गर्न सक्नुहुनेछ र जो साथी प्रवासमा हुनुहुन्छ तपाईँको लागि हाम्रो स्क्याप कल सम्हालिङ डट एफएम रहेको छ भन्दै अब भने फेरि पनि हाम्रो सम्पर्क लाइनमा कोही साथी हुनुहुन्छ उहाँ साथीसँग कुराकानी गर्नेछौँ कहाँबाट को हुनुहुन्छ हेलो नमस्ते नमस्कार सेवारो कहाँबाट को बोल्दै हुनुहुन्छ साथी लिकिशोर लिम्बु बोल्दै हुनुहुन्छ लिकिशोरजी के छ सन्चै हुनुहुन्छ एकदमै आराम कुशलै हुनुहुन्छ लङ टाइमपछि धेरै लङ टाइमपछि हाम्रो लिकिशोरजीसँग कुराकानी भएको छ है धेरै खुसी लाग्यो अनि तपाईँको दिनचर्या बिताउने तरिका कस्तो छ विशेष के गरिरहनु भएको छ लिकिशोरजी यतिखेर एकदमै अहिलेको सिजन त्यही छ होइन कोदो रोप्ने अब यता त्यता होइन धान त रोप्नुहुन्न होला तपाईँको गाउँतिर अनि अलि किशोरजी कार्यक्रम सुन्दै हुनुहुन्छ आज मजाले सुरुदेखि सुन्दै हुनुहुन्थ्यो अनि तपाईँको कल पनि लाग्न सफल भएको छ अब तपाईँ गीत गाउनलाई तयार हुनुहुन्छ नि एकदमै तपाईँ त नियमित श्रोता हो यो कार्यक्रमको त झन् अझ धेरै होइन गीत गाउनलाई तयार हुनुहुन्छ ओके तपाईँले काउन्ट गर्छु सुरु गर्नु होला 3 2 1 गो धरा नै बजार हेरे तरबाट तल है हेर्दा धरा नै बजार खेला गर्दै जीवन बिताउने यो मन पुरो हार खेला गर्दै जीवन बिताउने यो मन पुरो हार इलामै खेती सुताउँदै बस्छ मै ठुला मै खार खेला मात्रै गरेर कान्छ गाउँला घरबार खेला मात्रै गरेर कान्छ गाउँला घरबार दिवाली मेला किस्दै हामी हाँसेको किस्दै हामी हाँसेको याद आउँछ कान्छे समय नाचेको याद आउँछ कान्छे समय नाचेको भागु है सुन आउनु है कान्छ भेट्नलाई आउनु है कान्छ भेट्नलाई पलङ गाउँदै समय नाच्नलाई
थ्याङ्क यू सो मच डिकिशोरजी, विशेष आफ्नै गाउँठाउँलाई समेटिएको मिठो होइन मौलिकताले भरिपूर्ण गीतको लागि र तपाईँको मात्र अब मैले पाँचजना साथीलाई सम्झन सक्नुहुनेछ। थ्याङ्क यू, वेलकम गरेर कि साथीहरू मन पर्दाखेरि यो विचार लिङ्गो गोपाल भाइ चर्चपट्टि समिन चेमजङ इन्दुकी सुन्दराई रमेश चौधरी ईश्वर लगायत जति नै मलाई किशोर वंशी हुनुहुन्छ आउनु सबैले भने गीत मजाले सुनिदिनुहोला भन्छ हजुरबाट। ओके बाबाई, उहाँ हुनुहुन्थ्यो डिकिशोर लिम्बू, हामीलाई लुङफापुङबाट कल गर्नुभएको थियो। उहाँले पनि आफ्नो आफ्नो जनसाथीभाइलाई सम्झँदै मिठो पूर्वेली लोकबाका गुनगुनाएर गइसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुनेछ हाम्रो सम्पर्क लाइन खुल्ला रहेको जानकारी गराउँदै। हाम्रो स्क्याप लाइनमा रहने साथीसँग हामी कुराकानी गर्नेछौँ। कहाँबाट को हुनुहुन्छ उहाँ साथीलाई स्वागत गरौँ। हेलो नमस्ते। हेलो नमस्ते हजुर। हेलो नमस्ते सेवारो। नमस्ते सेवारो, कहाँबाट को बोल्दै हुनुहुन्छ साथी? म यता बहराइनबाट स्काई आइडो बोल्दैछु त। अहा, बहराइनबाट स्काई आइडो बोल्दै हुनुहुन्छ। स्काई जी के छ, सन्चै हुनुहुन्छ? एकदम फाइन छु, एकदम ठिकै छु भन्नुपर्छ नि। हजुरको के छ खबर? एकदमै मेरो पनि ठिकठाक छ भन्नुपर्छ। हाम्रो स्काईजीसँग 12 बजी पनि कुराकानी भएको थियो होइन, 12 बजेर अहिलेमा त्यस्तो के पनि भएको छैन, जे सेयर गर्न लाइकको घटना घटेको छैन है। अनि हाम्रो स्काईजीको नाम चाहिँ एकदमै पृथक तरिका लाग्छ है। स्काईजीले चाहिँ स्क्याप कलमा कल गर्नुभएको झनै झनै मिल्दो जुल्दो छ है। हजुर हजुर, झन्डै झन्डै मिलिहाल्छ भन्नुपर्छ, स्काई र स्काई भन्नु एकदमै थोरै मात्रै नमिलेको हो है। अनि स्काईजी हजुर कार्यक्रम सुन्दै हुनुहुन्छ कि छैन? सुन्दैछु भन्नुपर्छ। सुन्दै हुनुहुन्छ भनेपछि तपाईँ पनि पूर्वेली लोक भाका गाउनलाई तयार हुनुहुन्छ? अब ट्राई चाहिँ गर्नुपर्छ, ट्राई जारी राख्नुपर्छ भन्नुपर्छ। एकदमै है, प्रयास नै सफलताको प्रतीक हो। तपाईँले प्रयास गर्नुभयो भने कसो असफल नहोला र है। ओके, ट्राई गर्नुहोला, म तपाईँलाई काउन्ट गर्छु 3, 2, 1 go। दाजुको साली भाउजू के बहिनी मन पर्यो मलाई हो, दाजुको साली भाउजू के बहिनी मन पर्यो मलाई, माया लौ भनी भनेको मैले सोल्दिने तिमीलाई, माया लौ भनी भनेको मैले सोल्किने तिमीलाई, भेटैमा भयो सुल्तिने जिउ के छ नि समाचार, धरान धनकुटा भेडे टार सोल्किने जिउ जोरुन घरबार, भेटैमा भयो सुल्तिने जिउ के छ नि समाचार, धरान धनकुटा फेरे टार सोल्टिनी जिउ जोडुन घरबा, हाम्रो स्काईजीको सोल्टिनीहरू मख पर्नुभयो होला गीत सुनेर। होला नि त, जस्तै तपाईँको साली होइन, जस्तै तपाईँको दाजुको सालीहरू होइन, त्यस्तो सोल्टी सोल्टिनीहरू हुन्छ नि त।
एकदमै अलिअलि चाहिँ छ, त्यति साह्रो चाहिँ छैन होइन. ओके, मेरो चाहिँ सोल्टी सोल्टिनीहरू धेरै लाग्छ है, म यता त्यता होइन भारापा सुभाङ होइन उतातिर मेरो सोल्टी सोल्टिनीहरू धेरै हुनुहुन्छ होइन, अब प्रायले मलाई चिन्नुहुन्छ पनि होइन. ओके, मिठो गीत गुनगुनाउनु भयो तपाईँलाई, थ्याङ्क यू सो मच. अब तपाईँको मात्र पाँचजना साथीलाई सम्झन सक्नुहुनेछ स्काईजी. हस् हुन्छ, फर्स्टमा चाहिँ हजुरलाई नै भन्न चाहन्छु, थ्याङ्क यू. त्यस्तै गरी साथीहरू हुन्छ सबै, गिरी सुरज दङ्गला हुनुहुन्छ, त्यस्तै गरी हाम्रो अभिलाक्ष सुनिता, ममता याखा, मनिका राई, हाम्रो उता साथी हुन्छ मन क्षेत्रीय साथी हुनुहुन्छ राई सबिना, उहाँले प्रोग्राम सुनिरहेछ भन्न चाहन्छु. लगायत सम्पूर्ण साथीहरूलाई अब बच्ने गीत सुनेर इन्जोय गर्नुहोला भन्ने. हस् त, ओके बाबाई. ओके बाबाई, उहाँ हुनुहुन्थ्यो स्काई आइडलजी हुनुहुन्थ्यो, उहाँले पनि आफ्नो आफ्नो जुन साथीभाइलाई सम्झँदै मिठो पूर्वी लोक भाकानी गुनगुनाएर गइसक्नु भएको छ. अब भने हाम्रो सम्पर्क लाइनमा रहने साथीसँग कुराकानी गर्नेछौँ, कहाँबाट को हुनुहुन्छ उहाँ साथीलाई स्वागत गरौँ. हेलो, नमस्ते. नमस्ते हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? पाँच तरबाट नुमा लिम्बू. एकदमै हाम्रो नुमाजीसँग हाम्रो माया कति प्रगाढ है. एकदमै यसरी कहिले कहिले दिनमा दुई तिन पटक कुराकानी हुँदा चाहिँ कस्तो सँगै बसेको, सँगै खाएको होइन, सँगै हिँडेको जस्तो लाग्छ. अनि नुमाजी, भर्खर एक घन्टा दुई घन्टा अगाडि मात्रै पनि हाम्रो कुराकानी भएको थियो, फेरि पनि तपाईँको कल लाग्न सफल भएको छ. अनि सुनाउनुहोस्, अहिले के गर्दै हुनुहुन्छ? प्रोग्राम सुन्दै बसिरहनु भएको थियो, तपाईँको कल पनि लाग्न सफल भएको छ. भनेपछि प्लानिङ त्यस्तो केही पनि छैन? ओके, कार्यक्रम सुन्दै हुनुहुन्छ है? गीत गाउनलाई तयार हुनुहुन्छ? एकदमै बोलाउने प्रयास गर्नुहोला नुमाजी है, बोलाउनु पर्छ, आइहाल्छ नि. ओके, म तपाईँलाई काउन्ट गर्छु, सुरु गर्नु होला, 3, 2, 1 गो. माया जगुनु की सबन्दे चले माया जगुनु की सबन्दे चले माया भन्यो त्यो मिठो बोले माया भन्यो आफ्नो भन्नु तिमी हौ अरु त को छ र नगन थ्याङ्क यू सो मच नुमाजी. एकदमै आफ्नो भन्ने हाम्रो पनि तपाईँहरू नै हुनुहुन्छ, अरूको पनि हुनुहुन्न होइन, किनभने तपाईँहरू बिना हामी अधुरो छौँ. एकदमै मिठो पूर्वेली लोक भाकाको लागि तपाईँलाई थ्याङ्क यू सो मच. अब भने तपाईँको मात्र पाँचजना साथीलाई सम्झन सक्नुहुनेछ. एकदमै होइन होइन नुमाजी, रियल्ली नै मलाई राम्रो लाग्यो होइन. कस्तो तपाईँले गीत गाउनु हुँदाखेरि म त्यहाँ चाहिँ डुबिरहेको थिएँ क्या, कहिले धरान धनकुटा पाँच तर होइन, साँच्चै पाँच तरको याद आयो, धरान भन्नुहुँदा धरान धनकुटा भन्दाखेरि धनकुटा ठ्याक्कै त्यो ठाउँको याद आउँछ क्या, ठ्याक्कै शब्दमा भेट्दाखेरि चाहिँ होइन, धेरै राम्रो लाग्यो मलाई चाहिँ. एकदमै एकदमै म चाहिँ मलाई चाहिँ के लाग्छ भने होइन, पूर्वेली अनि यस्तो आफ्नै भाषिक गीत सङ्गीतहरू भनेको मौलिक हो, हामीले यो गीतहरूलाई अझ धेरै संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ जस्तो लाग्छ होइन. ए नयाँ त जसले पनि सुनिहाल्छ, अरू अरू गीत सङ्गीतहरू त, अनि पुरानो गीत सङ्गीत कसैले पनि सुन्दैनन्, त्यस्तो जे कुरा पनि मलाई चाहिँ अलिकति पृथक तरिकाको होइन, नयाँ तरिकाको त्यस्तोहरू मनपर्छ. जस्तै त्यस्तो
पुरानो गीत सङ्गीतहरू हराएर गएको छ, प्रायले सुन्दैनन् भने त्यस्तो गीत सुन्दा चाहिँ छुट्टै आनन्द लाग्ने होइन। अनि यस्तो मौलिक ताली भरिपूर्ण गीतहरू सुन्दा चाहिँ हो, जस्तै कहिले पालाम ख्याली कहिले गाउँघरको त्यस्तो कुराहरू आउँछ, त्यो बेला ठ्याक्कै त्यो सम्झना दिलाउँछ क्या मलाई चाहिँ, त्यही भएर त्यस्तो कुरा चाहिँ धेरै राम्रो लाग्छ। एकदमै सोल्टीले जिस्क्याएको, सोल्टीले तानेको, पछ्यौरा तानेको होइन, रुमाल चाहिँ चिनो दिएको, अनि हुन्छ नि त्यस्तो कुराहरू आउँदाखेरि चाहिँ हो जस्तो लाग्छ क्या मलाई चाहिँ, ठ्याक्कै हाम्रो वातावरण जस्तो छ नि गाउँघरमा रहन सहन होइन, त्यही कुराले चाहिँ यथार्थमा त्यो गीत मार्फत उतारेको हुन्छ, धेरै राम्रो लाग्छ मलाई चाहिँ होइन त्यसैले। एकदमै थ्याङ्क यू सो मच तपाईँले मन पराउनु भएकोमा, एकदमै हामीले संरक्षण सम्वर्धन पनि गर्नुपर्छ हराएको चिजहरूलाई होइन, हाम्रो विशेष हाम्रो भाषिक कुराहरू मौलिक कुराहरू लोप हुँदै जाँदैछ, हामीले यसलाई त संरक्षण गर्नुपर्छ होइन, त्यसैले सुन्ने बानी बसाल्नुहोस्। यत्तिको गाउने मान्छेले पूर्वेली लोक भाकाले मन पराउनु हुन्न भनेर त म त भन्न सक्दिनँ होइन, पूर्वेली लोक भाकाले माया गर्नुहुन्छ अनि नै त यत्तिको गाउनु हुन्छ है। एकदमै सुन्ने गर्नुहुन्छ र त यति गाउन तपाईँलाई आयो होइन, नसुन्नु भएको त गाउनै आउँदैन होइन, किनभने मलाई पनि गाउनु चाहिँ आउँदैन तर शब्दहरू चाहिँ प्रायः जस्तो मलाई थाहा छ होइन, धेरै सुन्छु नि त पूर्वेली लोक भाका नै म धेरै सुन्छु प्रायः होइन। ओके मिठो कुराकानी भयो, थ्याङ्क यू सो मच तपाईँ र हाम्रो त मन पनि मिल्दो रहेछ, आज मात्रै थाहा भयो है। अब भने तपाईँको मात्र पाँचजना साथीलाई पनि सम्झन सक्नुहुनेछ। ओके डेडिकेसन राख्नुभएको फर्स्ट अफ अल त हजुरलाई, अब मन चाहिँ सँगसँगै मजाले इन्जोय गर्नु होला भन्न चाहन्छु। थ्याङ्क यू सो मच तपाईँलाई। ओके मस्ट वेलकम। अनि मेरो साथीहरू हुनुहुन्छ गीता मगर, ममता छेत्री गुरुङ, अनि के भन्नु नवीन लिम्बू, लिम्बुनी नानी जमेको, रोशनी बुझेल, अनि सबिन च्यामजाङ, उहाँहरूलाई पनि अब मजा सँगसँगै मजाले इन्जोय गर्नु होला, साथमा डान्स पनि गर्नु होला, मजाहरूसँग छुट्टै न। ओके बाबाई, उहाँ हुनुहुन्थ्यो नुमा लिम्बू, हामीलाई पाँच थरबाट कल गर्नुभएको थियो, उहाँले पनि आफ्नो आफ्नो जुन साथीभाइले सम्झँदै एकदमै मिठो पूर्वेली लोक भाका गुनगुनाएर गइसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुनेछ, फेरि पनि फटाफट हाम्रो सम्पर्क लाइनमा रहने साथीसँग नै हामी कुराकानी गर्दैछौँ। कहाँबाट को हुनुहुन्छ उहाँ साथीलाई स्वागत गरौँ। हेलो नमस्ते। गुड आफ्टरनुन। नमस्ते हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? पाँचतरबाट अभिलाषी सुनिता बेगा हो कि गुरुङ हो? एकदमै बेघा चाहिँ है, एकदमै हाम्रो अभिलाषी सुनिता भनेर दुईजना हुनुहुन्छ अनि एकजना चाहिँ बेघा एकजना चाहिँ गुरुङ, म चाहिँ कन्फ्युजमा पर्छु क्या कता, जस्तै जो ठाउँ भन्दाखेरि चाहिँ थाहा हुन्छ होइन, फलैँचा भन्दाखेरि हो हाम्रो फलैँचाको साथी हुनुहुन्छ है हाम्रो अभिलाषी सुनिताजी भन्ने खालको याद आउँछ होइन। ओके सुनिताजी के गर्दै हुनुहुन्छ यो समयमा? ओहो कहाँबाट फर्किनु भयो? के गर्नु, के को सिलसिलामा जानुभयो होला? हस्पिटल भनेपछि को बिरामी तपाईँ हो कि? ओहो सानो नानी बिरामी थियो, अनि एकदमै नानीलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको शुभकामना होइन। अहिले विशेष त्यस्तो रुगामार्गी अनि यता त्यता त्यस्तो घाउहरू आउने होइन त्यस्तोहरू चलिरहेको छ, अलिकति राम्रो केयर गर्नुहोला। अनि तपाईँको नास्ता सायद भएको छैन होला? एकदमै एकैछिन पछाडि प्रोग्राम सकेपछि सँगै ल्याउँला, तपाईँ त्यहाँ बसेर म यहाँ बसेर है। ओके अनि कार्यक्रम सुन्दै हुनुहुन्छ कि छैन आज? भर्खरैबाट सुन्दै हुनुहुन्छ, आज पूर्वेली लोक भाका गाउनलाई तयार हुनुहुन्छ? ओके 3 2 1 गो। थ्याङ्क यू सो मच, तपाईँले प्रयास गर्नुभयो है। अब भने तपाईँको मात्र पाँचजना साथीलाई सम्झन सक्नुहुनेछ। थ्याङ्क यू सो मच तपाईँलाई, एकदमै प्यारी साथी सुनेर
ओके बाबाई उहाँ हुनुहुन्थ्यो अभिलाषी सुनिता बेगा हामीलाई पाँच थरको हलैँचाबाट कल गर्नुभएको थियो उहाँले पनि आफ्नो आफ्नो साथीभाइलाई सम्झेर गइसक्नु भएको छ र एकदमै मिठो पूर्वेली लोक भाका पनि गुनगुनाउनु भएको थियो अब भने हामी लगभग कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ धेरै साथीहरूसँग कुराकानी गर्नेछौँ जति सक्दो कुराकानी गर्ने प्रयास गर्नेछौँ भन्दै कहाँबाट पो हुनुहुन्छ उहाँ साथीलाई स्वागत गरौँ हाम्रो सम्पर्क लाइनमा हेलो नमस्ते नमस्ते है कहाँबाट को बोल्दै हुनुहुन्छ अभिलाषी सुनिता भर्खरै हाम्रो अभिलाषी सुनिता बेखाजी हुनुहुन्थ्यो सो तपाईँ अभिलाषी सुनिता गुरुङ हुनुहुन्छ है ओहो तपाईँको आवाज त मैले एकदमै ठुलो सुनिरहेको छु तपाईँको मोबाइलको भ्रम चाहिँ अलिकति सानो छ हो कि एकचोटि चेक गरिहेर्नुहोस् सुनिताजी सुनिताजी अभिलाषी सुनिता गुरुङजी हुनुहुन्थ्यो उहाँ गइसक्नु भएको छ हुनसक्छ अलिकति नेटवर्कमा केही समस्या हो कि है कि उहाँ केमा समस्या थियो कि उहाँ चाहिँ गइसक्नु भएको छ सो अर्को साथी कहाँबाट को हुनुहुन्छ उहाँ साथीलाई स्वागत गरौँ हाम्रो सम्पर्क लाइनमा हेलो नमस्ते हेलो नमस्ते हजुर साथीहरूको लाइन कट भएको भएकै छ है अलिकति हुनसक्छ नेटवर्कमा केही समस्या हामीसँग धेरै समय छैन त्यसैले आजको लागि लास्ट टाइम लकी साथीसँग कुराकानी गर्ने कोसिस गर्नेछौँ कहाँबाट को हुनुहुन्छ उहाँ साथीलाई स्वागत गरौँ हेलो नमस्ते हेलो नमस्ते नमस्कार कहाँबाट को बोल्दै हुनुहुन्छ साथी नमस्कार साथी हेलो नमस्ते कहाँबाट को बोल्दै हुनुहुन्छ साथी मेरो आवाज सुन्नु भएन हुनसक्छ अलिकति नेटवर्कमा केही समस्या छ होला साथीहरूको आवाज त्यति क्लियर सुनिरहेको छैन सो अब भने हामी तपाईँको फोन कल लिन सक्दैनौँ धेरै साथीहरूले कल त गरिरहनु भएको छ तर के गर्ने है एकदमै अलिकति नेटमा समस्या भए नेटमा चाहिँ समस्या भएको कारण हुनसक्छ तपाईँहरूको आवाज हामीले क्लियर सुनिरहेको छैन सो अब भने हामी आजको बसैबाट बिदा मागेर जाने बेला भइसकेको छ विशेष गरेर जति पनि साथीहरू कार्यक्रमको अगाडिहरू फोन कल गरेर सहभागिता जनाउनु भयो तपाईँ सम्पूर्णलाई हृदयदेखि नै धेरै धन्यवाद यति धेरै तपाईँहरूको साथ सहयोग र माया आगामी दिनहरूमा पनि यस्तै तपाईँहरूको साथ सहयोग र मायाको अपेक्षा गर्नेछौँ भन्दै विशेष गरेर यस कार्यक्रमलाई चाहिँ नेपाली गीत सङ्गीत सँगसँगै विशेष पूर्वेली लोक भाका अनि पालाम लिम्बू गीत सङ्गीतलाई यस्तै संरक्षण गरौँ सम्वर्धन गरौँ भन्ने मूल उद्देश्यले प्रायोजन गर्नुहुने सिमिकलुङ दर्पण प्रणालीका अल मेम्बर्सलाई पनि धेरै धेरै धन्यवाद भन्दै तपाईँको लागि अन्त्यमा एकदमै मिठो गीत हामी बजाउँदैछौँ युरोपसम्म आम्फेर गङ्गा फिया लिम्बूको आवाजमा रहेको लिरिक्स पदम दुखी सम्बाम्फेको अनि अरेन्ज कृष्ण भक्त राईको कम्पोज राजु आङदेम्बेको यो एकदमै मिठो गीत पानी पर्यो तिन दिनमा एकदमै मिठो गीत छोड्दै आजको बसैबाट म रजनी हामी बाबु बिदा हुन्छु नमस्ते सेवारो Thank you.
नर